शंकर ग्राम समाज वार्ड नंबर 23 साथ ही गौशाला फुटबल क्लब वार्ड नंबर 23 संयुक्त रहेर भूतपूर्व नगरपालिका अध्यक्ष प्रतिभा राई को सहयोग में इंटरविलेज फुटबल टूर्नामेंट आजदेखि आरंभ गरिएको छ। क्षेत्रका युवाहरूलाई स्वास्थ्यप्रति जागरूक गराउन साथै खेलकुदप्रति प्रोत्साहन गराउने उद्देश्य लिएर गरिएको उक्त फुटबल टुर्नामेन्टको अन्तिम खेल आगामी 31 दिसम्बर 2020 दिन खेलाइनेछ। उक्त विषयमा गौशाला फुटबल क्लब अध्यक्ष समीर लोहार साथै भूतपूर्व नगरपालिका अध्यक्ष प्रतिभा राईले एक पत्रकार सम्मेलन मार्फत थप जानकारी दिएका छन्। हाम्रो युवा मोर्चाले जुन चाहिँ यो फुटबल अर्गनाइज गरिरहेको छ त्यसको लागि म हाम्रो भाइहरूलाई छोराहरूलाई नानीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। साथै म जति पनि टिमहरू जोइन गर्नु भएको छ उहाँहरूलाई पनि दिनु शुभकामना बधाई र विशेष मैले पनि हाम्रो भाइहरूलाई चाहिँ यो म्याच अर्गनाइज गर्नुको लागि धेरै प्रेरणा सपोर्ट मोरल सपोर्टहरू अब दिइरहेको छु। र किन भन्दाखेरि चाहिँ अहिलेको घडीमा चाहिँ हाम्रो पार्टीलाई पनि सङ्गठित बनाउनुलाई युथहरूलाई एकत्रित गरेर राख्नु पनि एकदमै जरुरी भएकोले गर्दाखेरि चाहिँ हामी वार्ड नम्बर 23 चाहिँ अब त्यसै डेली डेली मिटिङ गरेर पनि भएन है डेली पार्टीको कार्यक्रम गरेर पनि भएन र यसरी स्पोर्ट्सहरूको थ्रू पनि हाम्रो वार्ड नम्बर 23 परिवार चाहिँ सङ्गठित अनि एक बसिरहोस् भन्ने उद्देश्यले पनि मैले चाहिँ यो फुटबलमा चाहिँ एकदमै नानीहरूलाई जोड दिएको। हजुरको शुभनाम समीर लोहार। यो जुन म्याच तपाईँहरूले अर्गनाइज गर्नुभएछ है यसको बारेमा केही जानकारी दिनुहोस् न। यो चाहिँ अब हामीले एउटा सङ्ग्राम युथ क्लब हामी एउटा छौँ है र हाम्रो गौशाला फुटबल एफसी पनि भन्छ है गौशाला एफसी पनि भन्छ। हामीले चाहिँ यो एउटा नानीहरूलाई यति बेलाको टाइममा नबिग्रोस् नराम्रो बाटो नहेरोस् हाम्रो गाउँ जति पनि भाइ बहिनीहरू छ र यो हाम्रो गाउँको भाइ बहिनी छोडेर जति पनि वार्ड नम्बर 23 अन्तर्गत पर्ने हाम्रो 9 गाउँ 9 प्रसारको भाइ बहिनीहरूलाई लिएर हामीले अर्गनाइज गरेको हो। यो चाहिँ हामीले इन्टर भिलेज मात्रै ओपन यो टुर्नामेन्ट खेलाएको यसमा कुनै बाहिरबाट हामीले प्लेयरहरू लिनु दिँदैनौँ पनि है र गाउँभित्रकै जति पनि भाइहरू छ उहाँहरूको लागि मात्रै एउटा इन्टरटेन्मेन्टको लागि र नो बिग्रोस् भनेर एउटा हामीले यसमा सङ्ग्राम समाज र हाम्रा कमिसनर वार्ड नम्बर 23 कमिसनर प्रतिभा राई सबै म्युनिसिपालिटीका एक्स चेयरमेन उहाँले पनि यसमा धेरै सपोर्ट गर्नुभएको छ है र हामीले खेलाउनुको कारण चाहिँ त्यही हो कि हाम्रो गाउँको भाइ बहिनीहरू नो बिग्रोस् र जति पनि सानसानो नानीहरू छ अन्डर 14 अन्डर 12 जति पनि सानसानो भाइहरू छ उहाँहरूलाई अब बाहिरतिर खेल्न लानु पाउँदैन त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको खेल्ने इच्छा हुन्छ इच्छा हुँदाहुँदा पनि उहाँहरूको कतिजनाको बाउ आमाले सपोर्ट गर्दैन उहाँहरूलाई उहाँहरूको भनेको बेलामा पैसा हुँदैन त्यसले गर्दा उहाँहरू बाहिर खेल्न लानु पाउँदैन त्यसले गर्दा चाहिँ हामी एउटा गाउँभित्र नै उहाँहरू पनि एउटा उनीहरूलाई भाइहरूलाई पनि एउटा प्रोत्साहन होस् उनीहरूलाई पनि एउटा जोस आओस् भन्ने एउटा सोच राखेर चाहिँ हामी एउटा गौशाला फुटबल एक्सले चाहिँ यो अर्गनाइज गरेको हो।